हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेका छौँ र बिजनेस स्ट्याटिस्टिक्समा आज हामीले नयाँ च्याप्टर रिग्रेसन एनालाइसिसको बारे डिस्कसन गर्न गइरहेका छौँ। यहाँनिर अब यसको केही लर्निङ अब्जेक्टिभ्सहरू छ। यो च्याप्टरबाट हामीले सिक्नुपर्ने कुराहरू के रहेछ त भन्ने कुराहरू थोरै हेरौँ है। पहिलो कुरा भनेको एक्सप्लेन इन्डिभिजुअल टर्म्स इन लिनियर रिग्रेसन मोडल। सुरुमा हामीले लिनियर रिग्रेसन मोडल भनेको के हो त्यो कुराहरू पढ्छौँ। त्यसैसँगै इन्डिभिजुअल टर्म्स अनुसार कसरी एक्सप्लेन गर्ने र विभिन्न एजम्सनहरू हुन्छ कुनै पनि मोडलमा, हो त्यो मोडलहरूको एजम्सनहरूलाई हामीले कसरी चाहिँ डिस्क्राइब गर्न सक्छौँ त्यो कुराहरू। त्यसै गरी एउटा डिपेन्डेन्ट भेरिएबलमा हैन, एउटा डिपेन्डेन्ट भेरिएबलमा अर्को, अब यहाँ डिपेन्डेन्ट लेखाएको छ, हुनुपर्ने यहाँ चाहिँ इन्डिपेन्डेन्ट हो है, ठिक छ। एउटा डिपेन्डेन्ट भेरिएबल अर्को इन्डिपेन्डेन्ट भेरिएबलसँग कसरी रिलेटेड छ भन्ने कुराहरू आउँछ हैन। यहाँनिर डिपेन्डेन्ट भन्ने कुरालाई अलिकति मजाले बुझ्नुपर्ने हुन्छ के रहेछ भन्ने कुराहरू। यसको बारे पनि हामीले के गर्छौँ, डिस्क्राइब गर्छौँ। रिग्रेसनले हामीलाई के पनि गर्ने रहेछ त भन्दा जुन डिपेन्डेन्ट भेरिएबल छ त्यो हाम्रो इन्डिपेन्डेन्ट भेरिएबलसँग कसरी रिलेसन राख्छ भन्ने कुराहरू स्टडी गरिन्छ। त्यसै गरी बेस्ट फिट लाइन हैन, हाम्रो जुन डेटाहरू छ त्यो डेटालाई सबै अब मोस्ट अफ द डेटालाई एउटै लाइनमा हामीले राख्नु पर्यो, अथवा सबसे म्याक्सिमम पोइन्ट्सहरू कुन लाइनमा पर्छन् भनेर चेक गर्नु पर्यो, लाइन अफ बेस्ट फिट। त्यसै गरी स्लोप अफ बेस्ट फिटिङ रिग्रेसन लाइन्स, कति स्लोपहरू हुनुपर्छ भन्ने कुराहरू स्टडी गर्छौँ। त्यसै गरी लास्टली हामीले सिमिल्यारिटिज एन्ड डिफरेन्सेस बिट्विन कोरिलेसन एन्ड रिग्रेसनको बारे पनि हेर्छौँ हैन। अब्जेक्टिभ्सहरू धेरै छ तर सिम्पल कुराहरू छ, त्यस्तो केही गाह्रो हुँदैन। अब थोरै यसको बारेमा इन्ट्रो हेरौँ आज। रिग्रेसन एनालाइसिसले के गर्छ भन्ने कुराहरू। अघिल्लो च्याप्टरमा हामीले कोरिलेसनको बारे स्टडी गरेका थियौँ है। कोरिलेसनको काम के थियो त भन्दा सपोज मसँग दुईटा भेरिएबल्स एक्स र वाई छन्। अब जुन दुईटा भेरिएबलहरू छन् यो दुईटा भेरिएबलहरू बीच कोरिलेसनले चाहिँ के देखाउँथ्यो, कति स्ट्रेन्थ छ भन्ने कुरा। स्ट्रेन्थ भनेको एक्स र वाई एक अर्कासँग कति क्लोजली रिलेटेड छन् भन्ने कुराहरू। त्यसै गरी यसको डिरेक्सन दिने काम गर्थ्यो। डिरेक्सन भनेको एक्स बढ्दा वाई पनि बढ्छ हैन। दुईटा रिलेसन हुन सक्छ, एउटा पोजिटिभ अर्को नेगेटिभ। पोजिटिभ भनेको यदि एक्स बढ्यो भने वाई पनि बढ्छ, यदि एक्स घट्यो भने वाई पनि घट्छ। यो भनेको के भयो त, यसलाई चाहिँ हामीले पोजिटिभ कोरिलेसन भनेर भन्छौँ। त्यसै गरी एक्स बढ्दा वाई घट्ने र एक्स घट्दा यदि हाम्रो वाई को भ्यालु चाहिँ बढ्छ भने यस्तो खालको कोरिलेसनलाई के भन्छ, नेगेटिभ कोरिलेसन। सो कोरिलेसनले खासमा के देखाउँदो रहेछ भन्दाखेरि कति क्लोजली रिलेटेड छन् र डिरेक्ट रिलेसन छ कि इन्भर्स रिलेसन छ भन्ने कुराहरू देखाउँदो रहेछ। अब यसपछि आउँछ रिग्रेसनको कुरा। अब रिग्रेसन किन चाहियो त, कोरिलेसन एन्ड रिग्रेसन भन्ने कुराहरू हामी एकै साथ जोडेर भनिरहन्छौँ जेनरली हैन। अब सिम्पल भाषामा भन्नुपर्दाखेरि जस्तै कुनै पनि कुरा छ, जस्तै कोरिलेसनले हामीलाई स्ट्रेन्थ दिने भयो, टोटल स्ट्रेन्थ कति रहेछ। अब युनिट स्ट्रेन्थ चाहिँ कति छ भनेर मैले भेट्नु पर्यो हैन। युनिट स्ट्रेन्थ भनेको युनिटको रूपमा एक एक चेन्ज हुनु पर्यो भने सबसे स्मलेस्ट युनिटमा चेन्ज भइरहेको छ नि कति चेन्ज भइरहेको छ भन्ने कुरा क्याल्कुलेसन गर्नु पर्यो भने यति बेला मैले रिग्रेसनको युज गर्छु, ठिक छ। सबसे सिम्पल डेफिनेसन यो भयो एउटा रिग्रेसनको। अथवा अर्को तरिकाले भन्दा के पनि भन्न सकिन्छ भने एउटा डिपेन्डेन्ट भेरिएबल छ हैन, एउटा डिपेन्डेन्ट भेरिएबल छ। सपोज मसँग वाई डिपेन्डेन्ट भेरिएबल छ। सपोज एक्स चाहिँ युनिट एमाउन्टले चेन्ज भयो। युनिट एमाउन्ट भनेको सबसे स्मलेस्ट क्वान्टिटी भनेर भन्न खोजेको, सबसे स्मल रूपमा कतिले चेन्ज भयो, अथवा 1 युनिट चेन्ज भयो। युनिट भनेपछि 1 को कुरा हो। एक्स 1 युनिट चेन्ज हुँदा वाईमा कति चेन्ज आउँछ भन्ने कुराहरू हेर्न सक्यो। किनभने यदि मैले एक्समा कति युनिट चेन्ज आउँछ भन्ने कुराहरू हेरेँ भने मैले धेरै कामहरू त्यहाँनिर गर्न सक्छु हैन। त्यहाँनिर के कुराहरू छ म चेक गर्न सक्छु। जस्तै के हुन सक्छ नि, त्यो प्लास्टिक हार्डनेसको एउटा एक्जाम्पल छ। प्लास्टिक हार्डनेस भनेको सपोज तपाईँको प्लास्टिक जुन युज गर्नुहुन्छ, जस्तै बट्टाहरू हुन्छ, बोतलहरू हुन्छ, त्यो बोतलको जुन प्लास्टिकहरू हुन्छ त्यो प्लास्टिकलाई 1 डिग्री सेल्सियसमा ततायो भने त्यसमा कति हार्डनेस आउँछ।
त्यो मेजरमेन्ट गरियो भन्दा हामीले जति एउटा सर्टेन टेम्परेचरसम्म नभए प्लास्टिक पनि पग्लिन्छ, जस एउटा सर्टेन टेम्परेचरसम्म चाहिँ कति चेन्ज आउँदो रहेछ त हैन। मैले 1 डिग्री चेन्ज गरेँ भने यति चेन्ज आउँछ भने चाहिँ मैले यति डिग्री बढाएँ भने यति चेन्ज आउने रहेछ भन्ने कुरा थाहा भयो। त्यही भएर युनिट चेन्ज थाहा भइसकेपछि हामीले अब अरू ठुल्ठुलो चेन्जेसहरू पनि त्यहाँनेरि क्याल्कुलेट गर्न सक्छौँ। त्यसै गरी अरू के पनि हुन सक्छ भने सपोज एउटा स्टक ब्रोकर छ हैन, उसले स्टक सम्बन्धी काम गरिरहेको छ। एउटा स्टक ब्रोकरले हेर्छ कि यो स्टकहरू चेन्ज गर्ने के कुराहरू हुन सक्छ भनेर उसले सबै कुराहरू जम्मा गर्छ। जस्तै अब त्यो प्रोडक्ट कतिको बिक्री भइरहेछ, मान्छेले कतिको मन पराइरहेछन्, कति माथि चढिरहेछ, अरू कुराहरू अरू कम्पनीहरू आइरहेछन्, त्यो कम्पनीहरूले त्यो स्टकमा अथवा त्यो जुन कम्पनीले जुन प्रोडक्ट छ त्यो प्रोडक्टमा हैन काम भइरहेछ। जो एउटा जेनरली एउटा प्रोडक्ट हुन्छ, त्यो प्रोडक्ट राम्रो बिकिरहेछ नि त कम्पनी माथि बढ्ने हो हैन, हो त्यही अनुसार त हुने हो। र त्यो अनुसार त्यो कम्पनीलाई अरू कम्पनीहरूले कसरी एफेक्ट गरिरहेछ, अरू कम्पनीहरूले कति कम्पिट गरिरहेछ, हो त्यो कुराहरू के भयो त त्यो कम्पनीको लागि एउटा इन्डिपेन्डेन्ट भेरिएबल्सहरू भयो। त्यो इन्डिपेन्डेन्ट भेरिएबल्सहरूको युनिट चेन्ज क्याल्कुलेट गर्दा गर्दै तिनीहरूको युनिट चेन्ज हुँदाखेरि मेरो डिपेन्डेन्ट भेरिएबल मलाई त के चाहिएको छ, मेरो स्टकको प्राइस बढोस् ताकि मैले धेरै पैसा कमाऊ हैन। त्यही भएर तिनीहरूको युनिट चेन्ज हुँदा मेरो स्टक जुन छ त्यो स्टकमा कस्तो खालको चेन्ज ल्याउँछ भन्ने मैले थाहा पाएँ भने त जस मैले इन्टेलिजेन्ट तरिकाले के गर्न सकेँ त, इन्भेस्ट गर्न सकेँ नि त हैन, हो त्यो कुराहरू आउन सक्छ। त्यसै गरी एउटा केमिकल फ्याक्ट्री छ, केमिकल फ्याक्ट्रीमा सपोज एउटा सर्टेन प्रोडक्ट बन्दैछ, त्यो प्रोडक्ट बनाउँदा धेरै केमिकलहरू चाहिन्छ। जुन त्यो केमिकलहरू छ त्यहाँनेरि त्यहाँ जुन केमिकलहरू युज हुन्छ त्यो इन्डिपेन्डेन्ट भयो र जुन प्रोडक्ट बन्छ त्यो डिपेन्डेन्ट भयो। अब त्यहाँनेरि मैले केमिकलहरू एज अ रियाक्टेन्ट अथवा जुन कुराले बनाइन्छ नि हैन, जस्तै के हुन सक्छ त भन्दा भात बनाउन चामल चाहिन्छ भने जस्तै हो कि भात बनाउँदा चामलले मात्रै हुँदैन नि त, चामलमा के चाहियो त, पानी पनि चाहियो, त्यहाँनिर आगो पनि लाउनु पर्यो नि। हो त्यो भात, चामल, आगो, पानी भनेको हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हो। भात भनेको चाहिँ हाम्रो डिपेन्डेन्ट भेरिएबल हो हैन। यदि मैले पानी धेरै हाल्दैन के हुन्छ, भात गिलो हुन्छ हैन, थोरै हाल्यो भने साह्रो हुन्छ भनेपछि त्यसमा मेरो लास्टको प्रोडक्ट डिपेन्ड हुने भयो। त्यही भएर मैले यदि थाहा पाएँ कि यति पानी, यति युनिट पानी मैले हालेँ भने चाहिँ यति चामल हालेँ, यति पानी हालेँ त सबैले मिलाएर मैले हेरेँ भने के थाहा हुन्छ त, मेरो भात कस्तो बन्छ भन्ने थाहा हुन्छ नि। हो केमिकल पनि त्यस्तै कुरा हो, त्यहाँ पनि मैले युनिट चेन्ज गरेँ भने मेरो प्रोडक्टमा कस्तो चेन्ज आउँछ भन्ने कुराहरू मैले त्यहाँनिर हेर्न सक्छु हैन। त्यसै गरी एउटा राजनीतिक विश्लेषकहरू हुनुहुन्छ हैन, वैज्ञानिकहरू नै भनौँ, पोलिटिकल साइन्टिस्टहरूले के गर्नुहुन्छ, सपोज एकजना नेताले एउटा ठाउँबाट जित्नुपर्ने छ, त्यो नेतालाई जित्नुपर्ने छ भने उसले त आफ्नो कम्पिटिटर हेर्नु पर्यो, त्यसै गरी भोट दिने मान्छेहरूको मानसिकता कस्तो छ भन्ने कुराहरू हेर्नु पर्यो, त्यहाँनिर के विकास निर्माणको कामहरू हुनुपर्ने थियो भएन र अब हुन सक्छ भन्ने कुराहरू उसले हेर्नुपर्छ नि। हो त सबै समेटेर उसले के गर्छ त एउटा रिग्रेसनको काम गर्छ। सबैको युनिट चेन्जहरूले त्यो नयाँमा कस्तो खालको चेन्ज, डिपेन्डेन्टमा कस्तो खालको चेन्ज ल्याउँछ भन्ने कुराहरू चाहिँ हेर्न सकिन्छ। एकजना स्ट्याटिस्टिसियन यालुम चौले चाहिँ के भन्नुभएको छ भन्दाखेरि रिग्रेसन एनालाइसिसले के काम गर्छ त भन्दाखेरि भेरिएबल्सहरू बीच एउटा रिलेसनसिप स्ट्याब्लिस गर्छ। त्यो काम त कोरिलेसनले पनि गर्छ, कति स्ट्रेन्थ अफ रिलेसनसिप छ भन्ने कुराहरू चेक गरिरहेको हुन्छ। अथवा अर्को तरिकाले यसलाई भन्दाखेरि चाहिँ एउटा भेरिएबल अर्को भेरिएबलसँग कसरी डिपेन्डेन्ट छ र त्यति डिपेन्डेन्ट थाहा भइसकेपछि अब भविष्यमा के हुन सक्छ, यसले चाहिँ ज्योतिषको काम गर्छ रिग्रेसनले, भविष्यमा के काम हुन्छ होला यहाँबाट भन्ने कुराहरू रिग्रेसनबाट भन्न सकिन्छ। मेन काम भनेको यही हो एउटा, के त भविष्यमा अब अहिले मलाई प्रेजेन्टको कुरा थाहा भयो, मैले भविष्यको कुरा कसरी प्रेडिक्ट गर्न सक्छु भन्ने कुराहरू जस्तै यहाँ रिग्रेसन एनालाइसिसमा आउँछ। ठिक छ, यो चाहिँ केमा काम आउँदो रहेछ, प्रेडिक्सन गर्न र पछिको फोरकास्टिङ गर्नको लागि काम आउँदो रहेछ। र एउटा रिलेसनसिप पनि यसले इस्टाब्लिस गर्छ डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल। जुन एउटा डिपेन्डेन्ट भेरिएबल छ अर्को इन्डिपेन्डेन्ट भेरिएबल छ, यिनीहरू बीच एउटा सर्टेन रिलेसन पनि इस्टाब्लिस गर्न सक्छ। यहाँनिर एउटा कुरा बुझ्नुपर्ने के छ भने जब मैले डिपेन्डेन्ट र
इन्डिपेन्डेन्ट कुराहरू गर्छु, यिनीहरू बीच केही रिलेसन छ भनेर भन्नु, तर एउटाको कारण अर्को हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर आउँदैन है। एउटाबाट अर्को आउँछ भन्ने छैन। यिनीहरू बीच एउटा कज एन्ड इफेक्टको रिलेसन हुनुपर्छ भन्ने छैन, एउटाबाट अर्को हुनुपर्छ भन्ने नै चाहिँ छैन है। जहिले त्यस्तै खालको एउटा सर्टेन रिलेसन एउटाबाट अर्को हुनै पर्ने जस्तो कुरा चाहिँ हुँदैन। तर के हुन्छ त भन्दा उसले चाहिँ केही न केही असर पारेको हुनसक्छ भन्ने कुराहरू त्यहाँनिर आउन सक्छ होइन। हो त्यो कुराहरू हुन्छ यहाँनिर। ठिक छ, हामीले जस्ट के गर्ने हो त यहाँ एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ होइन, डिपेन्डेन्ट भेरिएबल हुन्छ, एउटा इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, त्यसको एउटा सर्टेन फङ्सन हामीले इस्ट्याब्लिस गर्ने हो। ठिक छ, के गर्छौँ त एउटा फङ्सन इस्ट्याब्लिस गर्छौँ र यही कुरा हो यहाँनिर। अब के छ त एउटा डिपेन्डेन्ट भेरिएबल छ, इन्डिपेन्डेन्ट भेरिएबल छ। इन्डिपेन्डेन्ट भेरिएबललाई चाहिँ रिग्रेसर भनेर पनि भनिन्छ। ठिक छ, रिग्रेसर अर प्रेडिक्टर भनेर भन्छ। यो एउटा कुरा भयो। र जुन डिपेन्डेन्ट भेरिएबल छ यसलाई के नाम दिन्छ त भन्दाखेरि रिग्रेस्ड अर एक्सप्लेन्ड भेरिएबल भनेर पनि भनिन्छ। रिग्रेस्ड अर एक्सप्लेन्ड भेरिएबल भनेर पनि डिपेन्डेन्ट भेरिएबललाई भन्छ। अब जेनरली रिग्रेसन भनेको लिनियर र नन लिनियर रिग्रेसन हुन्छ। ठिक छ, अब लिनियर रिग्रेसनमा जेनरली के हुन्छ भने एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ, अर्को इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ र त्यो भेरिएबलहरूलाई हामीले स्ट्रेट लाइनले एप्रोक्सिमेट गर्यौं। ठिक छ, स्ट्रेट लाइनमा बनाउन खोज्यौं भने त्यो एउटा लिनियर रिग्रेसन हुन्छ। ठिक छ, एउटा डिपेन्डेन्ट भेरिएबल, अर्को इन्डिपेन्डेन्ट भेरिएबल, वान डिपेन्डेन्ट भेरिएबल, वान इन्डिपेन्डेन्ट भेरिएबल र यो दुईटा युज गरेर हामीले एप्रोक्सिमेटेड इन स्ट्रेट लाइन, स्ट्रेट लाइनमा हामीले मिलाउन खोज्यौं भने त्यसले हामीले एउटा लिनियर रिग्रेसन भन्ने कुरा दिन्छ। अब लिनियर रिग्रेसन जुन हाम्रो यहाँनिर हामीले भन्यौं, यसलाई मैले एलआर भनेर लेखेँ। लिनियर रिग्रेसन अब यो बाहेक स्ट्रेट लाइन बाहेक मैले अरू जे पनि युज गरेँ त्यसले हामीले के दिन्छ त नन लिनियर रिग्रेसन भनेर दिन्छ। ठिक छ, नन लिनियर रिग्रेसन भनेको चाहिँ के रहेछ त भन्दा अब लिनियर बाहेक अरू टर्म्सहरू हामीले युज गरेनौँ भने, लिनियरिटी अब स्ट्रेट लाइन बाहेक अरू कुराहरू हामीले युज गर्यौँ भने त्यसले हामीले नन लिनियर रिग्रेसनको कन्सेप्ट चाहिँ दिने काम गर्छ। जेनरली यहाँ चाहिँ हामीले एउटा लिनियर रिग्रेसनको कुराहरू गर्छौँ होइन। लिनियर रिग्रेसनहरू किन युज गर्छौँ भन्दाखेरि सजिलो छ, काम गर्न सजिलो छ, डेटाहरू त्यहाँबाट इन्टरप्रेट गर्न हामीलाई के हुन्छ सजिलो हुन्छ। ठिक छ, के हुँदो रहेछ डेटाहरू इन्टरप्रेट गर्न हामीलाई अलिकति सजिलो हुन्छ त्यहाँबाट। ठिक छ, हो त्यो डेटाहरू इन्टरप्रेट गर्ने सजिलो तरिकाले बनाउन सकिन्छ, प्लटिङ गर्न सजिलो भयो हैन, धेरै कामहरूमा सजिलो हुन्छ। त्यसैले जेनरली हामीले यो च्याप्टरमा चाहिँ एउटा लिनियर रिग्रेसनको कुराहरू मात्रै गर्छौँ। अब थोरै हामीले यहाँ रिग्रेसन लाइनको कन्सेप्ट पनि हेरौँ। रिग्रेसन लाइन्स के हो त रिग्रेसन लाइन्स भन्ने कुराहरू हेरौँ। सपोज मसँग दुईटा भेरिएबलहरू छन्, एक्स र वाई भन्ने भेरिएबल छ। एक्स भनेको मेरो इन्डिपेन्डेन्ट भेरिएबल हो सपोज गरौँ। ठिक छ, यो एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो, यो वाई भनेको एउटा डिपेन्डेन्ट भेरिएबल भयो भनेर मानौँ। ठिक छ, अब यसलाई चाहिँ क्याजुअल भेरिएबल भनेर पनि भन्छ, क्याजुअल भेरिएबल पनि भन्छ। हामीले 3-4 वटा नाम पढिसक्यौँ यसको। र रिग्रेसन लाइन भनेको चाहिँ के हो भन्दाखेरि जेनरली यो एउटा स्ट्रेट लाइनै भन्न खोजे हो, खासै नयाँ टर्म भन्ने होइन। लाइन भनेपछि हामीले ग्राफमा लाइन बनाउँछौँ एउटा है। अब रिग्रेसन लाइन्स हामीले कसरी बनाउँछौँ त भन्दा सपोज मैले एक्सलाई इन्डिपेन्डेन्ट माने, वाईलाई डिपेन्डेन्ट माने भने वाई इज इक्वल्स टु मैले के लेखेँ त यहाँनिर ए प्लस बिएक्स भनेर लेखेँ र यसलाई प्लट गरेँ भने मैले के पाउँछु त एउटा रिग्रेसन लाइन पाउँछु। ठिक छ, रिग्रेसन लाइन अफ वाई अन एक्स भनेर पाउँछु। ठिक छ, यसरी मैले प्लट गरेँ भने रिग्रेसन लाइन अफ वाई अन एक्स भनेर पाउँछु हैन। र यहाँबाट मैले एप्रोक्सिमेट गर्छु, यहाँबाट मलाई दिएको भ्यालुजहरूबाट एउटा लाइन बनाउँछु
हैन। लाइन बनाइसकेपछि त्यहाँबाट मैले अब x को अरु भ्यालुजहरु पुट गरे, त्यहाँ नभएको भ्यालुजहरु पुट गरे भने यसले मलाई y को भ्यालु पनि दिन्छ हैन। जस्तै मैले a को भ्यालु भेटे, b को भ्यालु भेटे भने मैले x को कुनै भ्यालु सपोज गरेर y को कुनै पनि भ्यालु भेट्न सक्छु नि हैन, तन्काउन सक्छु लाइनलाई। त्यसैगरी अर्को के पनि हुन सक्छ, सपोज मेरो x चाहिँ डिपेन्डेन्ट भेरिएबल भयो, y चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो भने मैले यसरी लेख्न सक्छु b ड्याश y। यो भनेको रिग्रेसन लाइन अफ x अन y भनेर बुझ्नुस्, ठीक छ। रिग्रेसन लाइन अफ x अन y भन्ने कुरा भयो, ठीक छ कुरा। सपोज अब यसको फिगरेटिभ तरिकाले बनाउने हो भने यहाँनिर के हुन सक्छ ल, सपोज मैले यसरी बनाए, एउटा यतापट्टि x एक्सिस यतापट्टि y एक्सिस, ल एउटा स्ट्रेट लाइन, यो एउटा स्ट्रेट लाइन मैले बनाए ल, ठीक छ। यो भनेको मेरो के हुन सक्छ, y इज इक्वल्स टु a प्लस b x हुन सक्छ। त्यसैगरी अर्को लाइन पनि बनाऊ ल, अर्को लाइन यतापट्टि आयो रे, यो भनेको मेरो x इज इक्वल्स टु a ड्याश प्लस b ड्याश y भनेर यहाँनिर बन्यो। यसरी दुईटा लाइनहरु आयो र यो दुईटा लाइनहरुले एउटा पोइन्टमा काटेको छ यहाँ हैन। यो जुन पोइन्टमा काटेको छ यहाँ, यो जहिले पनि काट्छ नि, यसरी दुईटैको हामीले लियौं भने यो पोइन्टले चाहिँ हामीलाई के दिन्छ त, मिनको भ्यालु दिन्छ, x मिन कमा y मिन को भ्यालु दिने काम गर्छ। जस्तै यसो प्रुफ हेरौँ न त कसरी काम हुँदो रहेछ। जस्तै हामीसँग यहाँनिर के छ त भन्दा y इज इक्वल्स टु a प्लस bx भन्ने छ, अर्को x इज इक्वल्स टु के छ, a ड्याश प्लस b ड्याश y भनेर छ। अब यहाँनिर a b c d को भ्यालुहरु थाहा पाउनु पर्यो। यहाँनिर हाम्रो जुन b छ, b ले के दिन्छ त हामीलाई, स्लोप को भ्यालु दिन्छ। a भनेको हाम्रो के भयो, y इन्टरसेप्ट भयो है। अब यहाँनिर के छ त, सपोज y को टर्म्समा इक्वेसन बनाउने हो भने यहाँनिर हाम्रो माइनस a ड्याश प्लस 1 बाई b ड्याश x हुन्छ भनेपछि तपाईलाई त इक्वेसन थाहा छ नि, y इज इक्वल्स टु mx प्लस c वाला। अब माइनस a भनेको हाम्रो y इन्टरसेप्ट भयो यहाँ, र 1 बाई b ड्याश भनेको x भयो है। अब यसरी हामीले हेर्यौं भने सपोज y को भ्यालु मैले यतापट्टि पुट गरे भने x इज इक्वल्स टु के आउँछ, a ड्याश प्लस b ड्याश माइनस a ड्याश प्लस 1 बाई b ड्याश x भनेर आयो। के आयो त, माइनस a ड्याश, यहाँनिर त a हुन्छ, यहाँनिर b हुन्छ, a माइनस ba ड्याश प्लस b बाई b ड्याश x भनेर आयो। अब x यतापट्टि ल्यायो भने b ड्याश माइनस b बाई b इज इक्वल्स टु यहाँ a माइनस ba ड्याश आयो, x इज इक्वल्स टु ba माइनस b स्क्वायर a ड्याश बाई b ड्याश माइनस b आउने रहेछ हैन। यति चाहिँ हाम्रो x को भ्यालु आउने रहेछ र सर्टेन हामीले चेक गर्यौं भने जे होस् के आउँछ त, यसले हामीलाई एभरेज भ्यालु दिन सक्छ, ठीक छ। यसरी दुईटा रिग्रेसन लाइनहरुले यहाँ पोइन्टमा आयो भने हामीले के भन्न सक्छौं त, त्यसले चाहिँ हामीलाई एभरेज भ्यालुजहरु दिन्छ भनेर भन्न सकिन्छ हैन। हो यसको डेरिभेसन अलि अप्ठ्यारै हुन जान्छ हैन, तर यसको बारे तपाईहरुले चाहिँ हामीले डिस्कस गर्न सक्छौं कि मिन कसरी आउँछ भन्ने कुराहरु। अब यो डेरिभेसनले अलिकति भ्यालुजहरु एक्ज्याक्टली नदिन सक्छ हैन, यहाँनिरबाट डाइरेक्टली हामीले भन्न सक्दैनौं कि यो यसरी चाहिँ मिन आयो होला भनेर, तर हामीले जे होस् यति भन्न सक्छौं कि यदि यसरी इन्टरसेक्सन हुन्छ भने र यसले चाहिँ हामीले के दिने रहेछ त, मिन दिने रहेछ। यो दुईटा इन्टरसेक्ट भयो भने यसरी यो पोइन्टमा हामीले x को मिन र y को मिन भ्यालुहरु भेट्छौं। यतापट्टि x मिन भयो, यतापट्टि y को मिन भयो हैन, यसरी भेट्न सकिन्छ। सो यहाँसम्म हामीले थोरै रिग्रेसनको इन्ट्रोडक्सन हेर्यौं। यहाँसम्म तपाईहरुलाई केही प्रब्लम भयो भने हामीले सोध्न सक्नुहुन्छ है, कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। सो थ्यांक यू फर वाचिङ।